आदरणीय दर्शक बिन नमस्कार, स्वागत छ खोज मीडिया नेपाल को यूट्यूब चैनल में। दर्शक बिन सदा जस्ते आज अपनी तपाईहरु माझ फेरी अर्को नया फलोअप रिपोर्ट लेकर उपस्थित भएका छौ। रूपन्देही बाट कुन ठाउँको भाड़ा दर कति छ त यस विषयमा पूरै जानकारी लिएर उपस्थित भएका छौ। एकदम जानकारी मूलक भिडियो रहेकोले अन्तिम समय र साथ दिनुहोला, साथै भिडियोलाई सानो लाइक सक्दो शेयर पनि गर्न नबिर्सिनु होला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। सुरु गरौं भिडियो। सार्वजनिक सवारीमा एक प्रदेशबाट अर्को प्रदेशमा जानको लागि भाडा दर वृद्धि भएको छ। सरकारले हालै सार्वजनिक यातायातको भाडा दर 20-28% सम्म बढाएको हो। अघिल्लो सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङको असार 27 गतेको मन्त्रीस्तरीय निर्णयबाट नयाँ भाडा दर कायम गरिएको हो। बढेको भाडा अनुसार अब बुटोलबाट काठमाडौँको भाडा दर अब 651 रुपियाँ भएको छ। यसअघि 519 रुपियाँ थियो। यसै गरी भैरवबाट काठमाडौँका लागि 704 रुपियाँ भाडा तिर्नु पर्नेछ। यसअघि 561 रुपियाँ रहेको थियो। यस्तै बुटोलबाट नेपालगञ्जको लागि 636, भैरवबाट नेपालगञ्ज 687, बुटोलबाट पोखरा 502, सुनौलीबाट भैरव पोखरा 566, बुटोलबाट गुलरिया 668, बुटोल नारायणगढ 284, बुटोलबाट सुर्खेत 890, बुटोलबाट काकरभित्ता 1470, भैरवा स्याङ्जा हुँदै बागलुङ 798, तमगास काठमाडौँ 1054, तानसेनबाट काठमाडौँ 771 भाडा दर कायम रहेको छ। रूपन्देहीबाट ट्रकमा सामान लैदा कुन ठाउँको भाडा कति? मालवाहक ट्रकमा सामान लैजानको लागि तराईमा 26 र पहाडमा 20% भाडा वृद्धि भएको छ। अब ट्रकमा भैरवबाट काठमाडौँ सामान लैजानका लागि अधिकतम भाडा दर 25,858 रुपियाँ रहेको छ। यसअघि 21,213 रुपियाँ रहेको थियो। भैरवबाट पोखराका लागि पनि काठमाडौँ बराबरकै भाडा रहेको छ। भैरवबाट नेपालगञ्ज 17,589, भैरवा धनगढी 25,769, भैरवा महेन्द्रनगर 28,413, भैरवबाट हेटौडा 13,161, भैरवादेखि जनकपुर 23,370, भैरवा इटहरी 32,657 र भैरवबाट धरानका लागि 33,764 रुपियाँ भाडादार कायम भएको छ। दर्शकबिन, तपाईँ थाहा पाइसक्नु भएको छ कुन ठाउँमा जाँदा कति भाडा लाग्छ त। एक प्रदेशबाट अर्को प्रदेशमा जाँदाखेरि अहिले भाडादार महँगेको कारण तपाईँहरूलाई हामी भाडादारको स्पष्टीकरण बताएका छौँ। तपाईँहरूले भिडियोलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। अनि कुनै ठाउँ जाँदाखेरि हजुरको गाडी भाडामा योभन्दा धेरै माग्ने प्रयास गरेमा यातायात कार्यालयमा तपाईँले उजुर पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले जानकारी दिइसकेका छौँ कुन ठाउँबाट कुन ठाउँमा जाँदा कति भाडा लाग्छ त। रूपन्देहीबाट अन्य जिल्लामा जाँदाका भाडाका विषयमा तपाईँहरूलाई जानकारी दिइसकेका, तपाईँहरूले थाहा पाइसक्नुभयो कुन ठाउँबाट कुन ठाउँ जाँदा कति भाडा लाग्छ भनेर। यस्तै तपाईँहरूमा फेरि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।